the previous lesson, that's Visheshan. So since it is a Nepali subject, I will be speaking in the Nepali only. Visheshan, यो हाम्रो continuation हो. अस्ति हामीले विशेषणको बारेमा डेफिनेसन हामी पढ्यौं. त्यसपछि विशेषण कति प्रकारका छन् भने त्यो हामीले हेर्यौं. विशेषण 4 किसिमका छन्. गुणवाचक विशेषण, परिमाणवाचक विशेषण, संख्यावाचक विशेषण, सार्वनामिक वाचक विशेषण. यसमा हामीले गुणवाचक विशेषण र परिमाणवाचक विशेषणको बारेमा हामीले पढिसक्यौं, जानिसक्यौं भने आज हामी संख्यावाचक विशेषणको बारेमा पढ्ने छौं. संख्यावाचक, जस्ट यु ओपन द बुक अल्सो, जस्ट रिफर टु द बुक. किताब पनि खोलेर हेर्नु, म सोच्छु कि हेर्दै जानु किताब पनि. तलको वाक्य हेर, नम्बर 3 को संख्यावाचक. मसित 2टा कलम छन्. मसित कलम छ, तर कतिवटा छन्? 2टा. 2 भन्नुसाथ हामीलाई थाहा भएर 1 2 हामीले गन्न सक्ने हो. यो गन्न सकिने हो. यसरी नै त्यसलाई 5 रुपैयाँ देऊ. त्यसलाई कति रुपैयाँ दिनु? 5 रुपैयाँ. भनेपछि यो 5 पनि हामीले गन्ती गर्न सक्छौं. यो 7औं केटा ज्ञानी छ. कुन चाहिँ केटा त ज्ञानी छ? 7औं केटा. जस्तो रोमा 1 2 2 मा 2 मा 7औं केटा ज्ञानी छ. चौरमा धेरै गाई छन्. चौरमा धेरै गाई छ. अस्ति हामीले परिमाणवाचकमा हेर्यौं, त्यहाँनिर धेरै पानी छन्, तर पानी हामीले के गर्छ? गन्न सकिँदैन. तर यो धेरै भन्ने शब्दलाई हामीले दुईपट्टि लाउन सक्छौं. गन्न सकिनेमा पनि, संख्यावाचक विशेषणमा पनि, परिमाणवाचक विशेषणमा पनि यो शब्द लाउन सक्छौं. धेरै भन्ने. धेरै दूध नखाऊ, त्यो हामीले धेरै दूध खाऊ, धेरै पानी खाऊ. धेरै पानीले त हामीलाई बतायो, हामी गर्न सक्दैनौँ कि गर्न सक्दैनौँ. धेरै पानी खाऊ भने. यसरी नै यहाँ अहिले के छ? गाईमा धेरै, चौरमा धेरै गाईहरू छन्. चौरमा धेरै गाई, धेरै मिन्स हामी गन्ती गर्नु सक्छौँ. गाईलाई हामी यो न्युमेरिकल शब्द हो, हामी गर्न सकिन्छौँ. यसैले यसलाई चौरमा धेरै, हामीले धेरै दुईपट्टि लाउँछ. परिमाणमा पनि जाँदै, परिमाणवाचकमा पनि जाँदै हामी गर्न सकिँदैनौँ, त्यहाँ पनि धेरै शब्द युज गर्न सक्छौँ. संख्यावाचक शब्द जाँदै हामी गर्न सकिन्छ, त्यसमा पनि हामी धेरै शब्द युज गर्न सकिन्छौँ. र यसैले यसमा के भन्छ भने संख्यावाचक विशेषणलाई गन्न सकिने, संज्ञाको अगाडि रहने विशेषणलाई संख्यावाचक विशेषण भन्छ. सरी, संख्यावाचक विशेषण भनिन्छ. यो चाहिँ गर्न सकिने, संज्ञाको अगाडि जुन चाहिँ पनि विशेषण आउँछ, संज्ञाको अगाडि, संज्ञाको जुन चाहिँ गर्न सकिन्छ, हामीले गर्न सकिन्छौँ, जुन चाहिँ त्यो संज्ञाको अगाडि आउँछ विशेषण, त्यो विशेषणमा चाहिँ संख्यावाचक विशेषण भन्दछन्. जस्तै 4 5 केही, सबै, धेरै, थोरै, दोस्रो, तेस्रो, यो सबै के हो? संख्यावाचक विशेषण हुन्. त्यसमा जस्तो परिमाणवाचक विशेषणमा असले धेरै पानी खाऊ. परिमाणवाचक विशेषणमा धेरै पानी खाऊ भनेपछि संख्यावाचक विशेषणमा के आयो? धेरै केटाहरू आए. धेरै, त्यो धेरैले के बतायो? केटाहरूको विशेषण बताउँदैछ भने अस्ति परिमाणवाचकमा धेरै पानी खाऊ, पानीको विशेषण अगाडि के आयो? धेरै आयो. यसरी नै अस्ति थोरै, परिमाणमा थोरै मही खाऊ. थोरै मिन्स अलिकति, कम्ती. थोरै मही खाऊ. यो मही संज्ञा भयो भने त्यसको अगाडि परिमाणको चाहिँ थोरै आयो भने आज संख्यावाचकको अगाडि पनि विशेषण त्यही आउँदैछ. थोरै मानिस गए. यो थोरै भन्ने शब्द, धेरै भन्ने शब्द हामीले दुईपट्टि युज गर्न सक्छौँ, चलाउन सक्छौँ. हामी बोल्न सक्छौँ, लेख्न सक्छौँ. थोरै भन्ने शब्द, धेरै भन्ने शब्द. यसरी यहाँ थोरै मानिस अनुसार हामीले गन्ती गर्न सकिहाल्छौँ. तर कति मानिसहरू त? थोरै. त्यहाँ 1 2 जना मात्रै, 3 जना मात्रै. अघि आयो धेरै भन्नुसार धेरै, 50 जना, 20 जना, त्यस्तो. तर हामीले मानिस गन्ती गर्न सक्छौँ. बुझ्यो? यसैले गन्न सकिने
संज्ञाको अगाडि रहने विशेषणलाई संज्ञावाचक विशेषण भनिन्छ। त्यो विशेषण जो चाहिँ संज्ञाको अगाडि गर्न सकिन्छ त्यो विशेषणलाई चाहिँ हामी संख्यावाचक विशेषण भनिन्छ। जस्तै 4, 5, 6, केही, सबै, धेरै, थोरै, दोस्रो, तेस्रो यो सब संख्यावाचक विशेषण हुन्। अब यो सार्वनामिक विशेषण सार्वनामिक जुन जस्तो यहाँनिर हेर्नु पहिला 4 को सार्वनामिक विशेषण यो केटो बाटो छ। यो केटो अस्ति हामीले सर्वनाम के थियो सर्वनाम हामीले पढ्यौं संज्ञाको सट्टामा आउने शब्दलाई सर्वनाम भनिन्छ भनेपछि यहाँनिर के छ यो केटो बाटो छ। यो केटो बाटो छ। ती केटीहरू नाच्छन्। यो केटोको अगाडि सर्वनाम आएकोले गर्दाखेरि यसमा कस्तो खालको बाटो छ। यो केटो बाटो छ। ती केटीहरू नाच्छन्। ती केटीहरू त्यहाँ केटीहरू छन् त तिनीहरूलाई ती भनेर सर्वनाम लिएर पुकार्दैछन्। यसरी नै यो केटो बाटो छन् केटाहरू यो भनेर सर्वनाम लिएर हामी पुकार्दैछौँ। यसैले यसलाई माथिका वाक्यमा यो र ती सर्वनाम हुन्। यो र ती सर्वनाम हुन् तर यी संज्ञाको अगाडि रहेर विशेषण भएको छ। तर के भएको छ यी संज्ञाको अगाडि आएर जब चाहिँ संज्ञाको अगाडि जुनै पनि सर्वनाम आउँछ त्यो चाहिँ विशेषण भएर जान्छ। संज्ञाको अगाडि जुनै पनि सर्वनाम आउँछ त्यो चाहिँ विशेषण भएर आउँछ। यसैले अगाडि रहने विशेषण भन्छ। यसकारण यसलाई सर्वनामिक विशेषण भन्छ। यसैकारण यसलाई सर्वनामिक विशेषण भन्छ। जस्तै यहाँ सर्वनामिक विशेषण जुन सर्वनाम विशेषण भएर आउँछ त्यसलाई सर्वनामिक विशेषण भनिन्छ। जुन चाहिँ संज्ञाको अगाडि जुनै पनि सर्वनाम आउँछ त्यो चाहिँ के भनिन्छ अटोमेटिक विशेषण भएर भनिन्छ। यसरी यसलाई जुन सर्वनाम विशेषण भएर आउँछ त्यसलाई सर्वनामिक विशेषण भन्दछन्। जस्तै यो त्यो जो जुन कुन यो सबै के हो सर्वनाम हो। तर यो सर्वनाम के भयो अहिले संज्ञाको अगाडि आएको छ। संज्ञाको अगाडि आएको कारणले गर्दाखेरि यो सबै विशेषण भएर बनिन्छ विशेषण। जस्तो यहाँ इक्जाम्पल हेर्नु सर्वनाममा यो मेरो किताब हो। यो मेरो किताब हो। यो किताब संज्ञा हो भने तर कसको त मेरो भन्नुहुन्छ यो मेरो भनेर यहाँ पुकार्छ कि सर्वनाममा आउँछ भने सर्वनाम विशेषणमा सिधै भनिन्छ यो किताब भनेर संज्ञाको अगाडि सिधै आएका छ सर्वनाम। त्यसले यो सर्वनाम चाहिँ अहिले के भएर गएको छ विशेषण भएर गएको छ। यहाँ अगाडि यो मेरो किताब हो। यहाँ किताब तर यहाँ मेरोले चाहिँ के गरेछ त्यहाँनिर ग्याप गरेको छ। संज्ञालाई ग्याप गरेछ। यो मेरो किताब सर्वनाममा यो मेरो किताब हो यसमा सर्वनामको छ भने सिधै यो किताब हो भनेपछि किताब संज्ञा भने त्यसको अगाडि जुन चाहिँ पनि सर्वनाम आयो त्यो चाहिँ यहाँ विशेषण भएर आएका छन्। यसरी यसलाई सर्वनाम विशेषण भनिन्छन्। त्यो दिदीको कलम हो। त्यो कलम कसको कलम त्यो दिदीको कलम हो। सर्वनाम आयो भने त्यो केटी बाटी छ। यहाँ के भयो त्यो केटी संज्ञा हो भने त्यसको अगाडि जुन चाहिँ पनि सर्वनाम त्यो सर्वनाम भएर आएको छन्। यी असल भाडा हुन्। यी असल भाडा संज्ञा भयो तर असल ग्याप भएकोले यी असल भाडा हुन् भने सर्वनाम आयो भने यी छात्राहरू ज्ञानी छन्। छात्राहरू संज्ञाको अगाडि जुन चाहिँ सर्वनाम आएको यो के भयो यी विशेषणले काम गर्दैछ भने यो सर्वनामिक विशेषण हुन्छ। सो सर्वनामिक विशेषण जुन सर्वनाम विशेषण भएर आउँछ त्यसलाई सर्वनामिक विशेषण भन्दछन्। जुन चाहिँ सर्वनाम संज्ञाको अगाडि आउँछ त्यसलाई विशेषण भएर जब काम गर्छ भने त्यसलाई सर्वनामिक विशेषण भनिन्छ। सो फर टुडे दिस मच ओन्ली। नाउ व्हाट यु हैव टु डू इज पुरा यो अभ्यास गर्नु क्वेशन एन्सर गर्नु नम्बर 1 2 3 र यो तलका वाक्यहरूमा विशेषण छान र तिनीहरूका किसिम लेख। कस्तो खालको विशेषण कुन खालको विशेषण हो कुन किसिमका हो त्यो लेख्नु। The next time I will send you the correction. Not next week but soon I will give you the correction. So this is your last
online class. So today I have already given you, yesterday only I gave you the syllabus also, so study well. Good luck. Thank you.